हेलो फ्रेन्ड्स, आइकन मिडियामा तपाईहरुलाई स्वागत छ। आज हामी अर्को च्याप्टर लिएर आएको छु। एफएल स्टुडियो कसरी इन्स्टल गर्ने, कहाँबाट डाउनलोड गर्ने भन्ने कुरा तपाईहरुलाई सिकाउन इन्द्रकुमार चौधरी। अब हामी स्क्रिनतिर जाउँ। हामी ब्राउजर खोल्यौं। ब्राउजरमा हामी यहाँ अफिसियल साइटमा आइसकेको छु। imageline.com भन्ने यो हाम्रो वेबसाइटको लिंक हो। तल लिंक दिने नै छु र अर्को साइट गुगलमा गएर एफएल स्टुडियो गर्दा पनि हुन्छ, तर त्यसको साइडमा क्लिक गर्नुस् र यो इन्टरफेस खुल्छ। यसको साइट अफिस साइट अनि यस्तो इन्टरफेसहरु आउँछ है। अब यो भित्र छ ओभरभ्यू छ हैन। ओभरभ्यू छ, कम्पनी एडिटर छ, लाइफ टाइम फ्री अपडेट छ, आर्टिस्ट भर्सन छ हैन। तपाईले यो चुज गर्न सक्नुहुन्छ। हामीले ओभरभ्यू गर्दाखेरि यस्तो हाम्रो देखाउँछ। यस्तो देखाउँछ। हामी डाउनलोड यहाँबाट गर्न सकिन्छ। तर हामीले यो कम्पनीको एडिटरमा गएपछि हाम्रो यो भर्सनहरु कुन भर्सन उपलब्ध छ यो कम्पनीलाई र कम्पनीमा है। यो कम्पनीमा उपलब्ध भएको 4 वटा भर्सन ब्रान्ड छ। त्यसमा ब्रान्डमा कति के छ, कुन एस्टिमेट कति दिएछ त्यसमा, र प्राइस अनुसार पनि डिफरेन्ट छ। र प्राइस अनुसार डिफरेन्ट भएपछि एस्टिमेटहरु पनि, त्यसको भर्सनहरु पनि, त्यसको एस्टिमेट हैन धेरै फरक होला। र यो के फरक छ भन्ने तपाईहरुले आफै जानकारी लिन सक्नुहुन्छ। यहाँ हेर्नुस्, यो दिएछ नि कुन लुक दिएछ, यसमा कुन दिएछ छैन हैन। यो यसमा पढेर तपाईले त्यो अनुसारको आवश्यकता अनुसार तपाईले लिनुस्। के कामको लागि हो, कसरी लिने हो हैन। यसको बारे तपाईहरुले यो मन पढिसकेपछि कसरी लिने भन्ने कुरा तपाईले चिन्ता नगर्नुस्। त्यसको साइडमा यहाँ साइन इन गर्ने हैन। यहाँ बाइ छ, हामी फ्रीमा नगएर बाइमा गर्ने है। यहाँ हेर्नुस्, यहाँ छ बाइ डाउनलोड, यो फ्री हैन। बाइ भनेपछि यहाँ पे गरेर लिन सक्नुहुन्छ। तर हामी फ्रीमा पनि डाउनलोड गर्न सिक्न सक्नुहुन्छ। तर पुरा फुल भर्सन हुँदैन, काम गर्न सकिन्छ। तर अरु सफ्टवेयर जस्तो छैन। यो अरु भन्दा फरक किसिमको डिजाइन निकालेर यो फ्रीमा चलाउन दिइरहेको यो कम्पनीको एउटा ठुलो भूमिका खेलेको कम्पनी हो। यो कम्पनीको यो सफ्टवेयर छ, इजी छ र सरल छ र इन्टरफेस पनि एकदम रमाइलो र हेर्नमा एकदम दामी छ है। अब यो बन्द गरौँ। त्यसपछि हामी अर्को साइटमा बाट पनि जान सकिन्छ। धेरै साइटमा छ। यहाँ एउटा यो पनि साइट एउटा पपुलर हो, गेट इन्टु पीसी। त्यसबाट पनि हामी डाउनलोड गर्न सकिन्छ है। तर हामीले अब यो बन्द गरौँ। अब सारा हामीले डाउनलोड गरिसकेको छु है। यो फोल्डर भित्र हामी राखेको छु। यहाँ हेर्नुस्, हामी खोलेर नै राखेको छु है। हाम्रो ड्राइभ डी को भित्र छ। हामीले जहाँ राखेको छु त्यहाँबाट खोलेर यस्तो यो आइकनमा हामी डबल क्लिक गर्ने, चाहे रन गर्ने, चाहे यसरी गरेर रन गर्दा पनि हुन्छ है। हामी डबल क्लिक गर्यौं। डबल क्लिक गर्ने बित्तिकै हाम्रो यहाँ खुल्छ है। यस गर्ने बित्तिकै हाम्रो फेरि यस्तो आउँछ। यस्तो आएपछि हामी नेक्स्टमा क्लिक गर्ने। नेक्स्ट भइसकेपछि हामी फेरि एग्रीमा क्लिक गर्ने। हाम्रो यस्तो देखाउँछ। अब जुनमा क्लिक गरे पनि हुन्छ। तपाईले दुईटै पाउनुहुन्छ र चलाउन सक्नुहुन्छ। तपाईले चुज अनुसार तपाईले छान्नुस्। अल युजरमै गर्छु है। यसमा नेक्स्ट गरे यस्तो आउँछ। हामी यसमा क्लिक गर्नु। यसमा के लेखेछ, 32 बिट सिस्टम र 64 बिट दुईटै हाम्रो यो सेट हुन्छ, अटोमेटिक हुन्छ। हामीले यो कुन ड्राइभमा हामीले यो प्रोग्राम राख्न सक्नुहुन्छ। अरु ड्राइभमा पनि गर्न सक्नुहुन्छ। तर हाम्रो यो सी ड्राइभमा धेरै जसो प्रोग्राममा सी ड्राइभ हुन्छ। त्यसैले हामी सी ड्राइभलाई नै के रे चुज गरेर राखेको हो हैन। हामी यसैलाई राखेर अनि क्लिक गरौँ। हामी यसैलाई चुज गर्यो र क्लिक गर्यो है। क्लिक गरेपछि यस्तो आयो। फेरि मैले क्लिक गरेँ, यस्तो आयो। यसमा पनि हाम्रो मेसेज आयो। कस्तो आयो, एफएल इन्स्टलिङ हैन। यो इमेज लाइन कम्पनीहरुको सबै देखायो। 64 बिट 32 बिट दुईटैलाई सीमा दुईटै भर्सन तपाईको यो इन्स्टल भएर जान्छ। त्यो मेसेज आयो। र हामी फेरि यसलाई इन्स्टल गर्ने, फेरि यसलाई नेक्स्ट गर्ने है। नेक्स्ट गर्ने बित्तिकै तपाईको यो यस्तो देखाइरहेछ है। इन्टरफेस पुरै देखाइरहेछ। अब भइरहेछ। अलि चाँडै नै होला जस्तो लाग्छ। मेरो कम्प्युटर पनि अब धेरै पावरफुल त छैन, तर i5 हो, अलिकति राम्रै छ। 25 GB हार्ड डिस्क छ, र्याम 8 GB छ है। तर राम्रै चलिरहेछ। अब मेरोमा
प्रायः जसो ग्राफिक डिजाइनहरू बढी हुन्छ र यो प्रिमियर सिमियर हाम्रो हुन्छ ब्लेन्डरहरू यिनीहरू चलाइरहेको छ र एउटा काम मार्केटिङ काममा पनि हामी व्यस्त भएको हुनाले हामीले धेरै जसो काम गर्नुपर्छ। त्यही भएर हाम्रो एउटै कम्प्युटरमा हामी सबै स्टक गरेर राखेको हो। त्यही भएर अलिकति स्लो पनि भइरहेको छ है। तर यो चाँडै नै भयो है। अब यस्तो इन्टरफेस आइसकेपछि हामी नेक्स्ट गर्नु, नेक्स्ट गरिसकेपछि यस्तो आइकन आयो, त्यसपछि फेरि हामी नेक्स्ट गर्यो। यो भइसकेपछि हामी फेरि फिनिसमा गयो। फिनिस गर्ने बित्तिकै यो हाम्रो इन्स्टल भइसक्यो। यसलाई रिस्टार्ट गरे पनि हुन्छ नगरे पनि केही फरक पर्दैन। हामीले अब आइकन यहाँ आइसकेपछि हामीले फेरि क्लिक गर्ने, क्लिक गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस खोल्यो है। हाम्रो इन्स्टल भइसक्यो। हाम्रो कुनै वाटरमार्क केही आएन होइन। यो कम्पनीको एउटा यो एकदम राम्रो कुरो हो कि यो कम्पनीले वाटरमार्क दिएन। तर एउटा के समस्या बेला बेलामा आउँछ भने सेभ गर्दाखेरि सेभ अहिले भएन, आजको काम भोलि गर्दाखेरि अलिक हुँदैन। तर प्र्याक्टिकलको लागि एकदम राम्रो हुन्छ। तर त्यो पनि अलिकति गरे पनि हुन्छ नै, किनभने हामी त्यो फोल्डरलाई काम गरिसकेपछि हामी वेब फाइल यिनीहरू बनाउन सकिन्छ। चाहे पुरानो भर्सनहरूमा त सेभ पनि भइरहेको थियो होइन, यो भर्सनमा छैन। तर अपडेट भएर फेरि आउन सक्ला, त्यस्तो समस्या नहोला। तर यो एकदम पावरफुल सफ्टवेयर हो एफएल स्टुडियो। हामी यहाँ हेर्नुहोस्, यो हाम्रो प्रोपर्टी हो, हाम्रो इन्स्ट्रुमेन्ट स्टोर गर्ने बैंक हो है। त्यसपछि हाम्रो यहाँ दिएको छ नि मेनु, फोल्डरको नेमहरू छ। फोल्डरभित्र हाम्रो धेरै स्टोर गरेको फाइलहरू छ। यहाँ यो भित्र जाँदाखेरि सबै काम हुन्छ। त्यसपछि यो भित्र गयो भने धेरै काम छ। यो कामहरू पछि हामी सम्झाउनु सक्छौँ। अर्को च्याप्टरहरू आउँछ नि, काम अनुसारै हामीले यो सबै पढाउने नै छु र तपाईँलाई जानकारी नै गराउँछौँ। तर यो प्यानलमा धेरै हामी जुन चिज यहाँ गर्छौँ त्यसको यहाँ प्रोपर्टी निस्किन्छ, त्यसको सबै देखाउँछ क्या, के भइरहेको छ के कसो छ भनेर। यहाँ हाम्रो पुरा डिजिटलमा देखाउँछ। जुन हाम्रो एउटा हुन्छ नि, के गऱ्यो भने हाम्रो रिमोट कन्ट्रोल जस्तै यहाँ। त्यसपछि हाम्रो यो आइकनलाई पनि हामीले यस्तो गऱ्यो भने यो हाइड हुन्छ, यो गऱ्यो भने यता हुन्छ, यता गएर प्लगिङ हुन्छ होइन। यो हाम्रो 3टा आइकन दिएछ होइन। यो हामीले यो हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हाम्रो यो दिएछ होइन, यहाँ बनाउनलाई प्याटर्न 1 प्याटर्न 2 प्याटर्न 3 गरेर यहाँ नाम लेख्दै यहाँ बन्छ। त्यसपछि हामी प्याटर्न 1 प्याटर्न 2 3 यस्तो चेन्ज गरेर हामीले यस्तो गर्दै यहाँ मोडिफाई गर्न सक्नुहुन्छ। यहाँ यसले त ब्ल्याङ्क छ, केही पनि बाजा सजा छैन। तर हामीले यो एउटा के खुबी छ भने हामीले यो ड्र गर्ने बित्तिकै यसमा जुनसुकै मिचुक हाल्न सक्छ होइन। यो दिएछ एउटा सजिलो। यो आइकनभित्र पनि धेरै छ, यसको पनि काम एकदम इम्पोर्टेन्ट छ होइन। तर अहिलेको च्याप्टरमा हामी भन्न सक्दैन, किनभने हामी अहिले इन्टरफेसको बारेमा मात्रै भनिरहेछौँ है। अर्को च्याप्टरमा 1 2 3 गर्दै हामीले यो म्युजिक सिस्टमको सबै भन्न सक्छौँ सरल तरिकाले। तर यो छ नि हाम्रो यो टुल बक्स हो, जुन कि हामी कुनै पनि टुल बक्स, चाहे ग्यारेज होस्, चाहे बस ग्यारेज होस्, चाहे मोटरसाइकल होस्, जुनसुकै वर्किङको लागि हाम्रो यो टुलको एकदम आवश्यकता पर्छ। यी टुलले हामी सबै काम गर्ने हो। यो भएन भने हामी काम गर्न सक्दैनौँ। यसैको लागि यो टुल बुझ्न एकदम जरुरी हुन्छ। र यो माथिको टुल हेर्नु भएछ नि, यो एउटा इन्जिन जस्तै हो र इन्जिनलाई खोल्ने सबै यसैमा छ। जुन हामी म्युजिक एरेन्ज गर्नुहुन्छ त्यो पनि यो टुलको काम स्लाइडिङ जस्तै काम गरिन्छ। त्यसैले यो बुझ्न जरुरी छ। त्यो पनि एउटा गाडीको पार्टहरू हो। त्यो पार्टहरूलाई जोड्न खोल्न यताउति गर्नलाई यो इन्जिनको एकदम महत्त्व छ। त्यसपछि हाम्रो यहाँ दिएको छ नि, हाम्रो यो कुनमा राख्ने हो सङ प्याटर्न, यिनीहरू मोडिफाई गरेर तपाईँले गर्नुहुन्छ। सङ भनेको सङको हुन्छ, फ्याट भनेको म्युजिक हुन्छ, जुनमा हाम्रो डिफल्ट चाहिँ प्याटमा हुन्छ। त्यसपछि यसलाई पनि हामी साउन्डलाई कम बढी गर्न सकिन्छ होइन। यहाँबाट पनि गर्न सकिन्छ। यहाँ रेकर्डको बटन दिएछ, यहाँ टेम्पोको दिएछ, यहाँ टिक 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 जुन हाम्रो टाइमिङको त्यो दिएछ नि, टाइमिङको एउटा मिटर हुन्छ नि त्यो दिएछ। टिक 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 ठ्याक्कै हो, जुन टेम्पो राख्नुहुन्छ त्यही अनुसार यो टाइमिङ दिन्छ। यस्तो डिजिटल आइसकेको छ। त्यसपछि यहाँ इन्स्ट्रुमेन्टको बारेमा दिएछ, यो मेनु हो है। पछि एक एक गरेर हामी पढाउने नै छु। यो सबै छ है, म्युजिक सिस्टम छ। यहाँ गरे पनि यस्तो हुन्छ होइन, त्यसको सबै काम हो। त्यो पछि विस्तारमा सम्झाउँछु। यो हाम्रो यो बट्टा दिएछ नि, यो कुनमा राख्ने, लाइनमा राख्ने, के यो मोडिफाई गर्दै आफ्नो अनुसारको गर्न सक्नुहुन्छ। यो प्याटर्न पनि दिएछ। यहाँ आइकन पनि धेरै छ होइन। यो भित्र पनि हाम्रो धेरै टुलहरू छ।
है धेरै छ के यहाँ नाम लेख्न सक्नुहुन्छ कुनै प्याटर्नको नाम माने ढोलक लेख्यो भने हामी ढोलक पनि लेख्न सकिन्छ यो यस्तो प्याटर्न बनाउनलाई यो टी गर्ने कलर सलर सबै यसमा कलर सलर पनि हामीले मोडिफाई गर्न सक्नुहुन्छ यहाँ कलर बटम दिएछ होइन यस्तो गर्न दिएछ होइन त्यो पनि हुन्छ यहाँ हाम्रो चाहिँ यो के अरे लिङ्क र अनलिङ्क गर्न सकिन्छ के अरे तालताला गर्न सकिन्छ यहाँ यो यस्तो प्याटर्न बनाउन सक्नुहुन्छ कलरको होइन प्याटर्न कलर प्याटर्नको मोडिफाई गरेर कस्टम साइज पनि बनाउन सक्नुहुन्छ कस्टम कलर पनि बनाउन सक्नुहुन्छ त्यसपछि हाम्रो यहाँ बिपिएमहरू देखाउँछ यहाँ छ यो रेकर्ड गर्ने हो अडिसन होइन यिनीहरू प्लग यो छ होइन यो किनभने यो हामीले काट्नुपर्छ त्यसपछि यो सबै सिस्टम दिएछ यहाँ कन्ट्रोलर छ यहाँबाट यो गर्ने हेड अन हेड यहाँ छ किबोर्ड आयो यताबाट यो बिट सिस्टम बनाउनु पर्ने यहाँ प्लगिङ यो कन्ट्रोल गर्ने यो मिक्सरको सेटअप यसलाई डाउन होइन यो सबै गर्न सक्नुहुन्छ यहाँबाट है यो प्लगिङहरू छ होइन यस्तो यस्तो प्लगिङ हामी कतिवटा फ्री प्लगिङ छ यहाँ हेर्न सक्नुहुन्छ ओल गर्दाखेरि थाकेको छ यहाँ हेर्नुहोस् कुन चाहिँ चाहियो यहाँ इन्टरफेस छ है यो सबै देख्न सक्नुहुन्छ तपाईँले आवश्यकता अनुसार यहाँबाट पनि लिन सक्नुहुन्छ है अब हामी फेरि है ओलमा गएपछि यस्तो छ यो हामी काट्यो यहाँबाट पनि अब रेकर्ड गर्नु छ भने यहाँ छ कुन माटर कुन के छ होइन सबै यहाँ सिस्टम चाहिँ कन्ट्रोल गर्न सकिन्छ यहाँबाट प्रोपर्टी हो यो एक्सट्रेक्टर मेनु हो र इफेक्ट्सहरू लगाउन सकिन्छ यहाँ छ यहाँ किनमेल गर्दाखेरि यहाँबाट पनि जान सकिन्छ यहाँबाट टचिङ सिस्टम पनि छ होइन यो पछि नै बुझ्नुहुन्छ यस्तो इन्टरफेस छ है अब तपाईँले यसको बारेमा त बुझिसक्नुभयो कस्तो राम्रो छ यो पावरफुल सफ्टवेयर हो एफएल स्टुडियो कम्पनीले होइन राम्रो निकालेको छ र अपडेट भइरहेको छ होइन प्रत्येक वर्ष नयाँ नयाँ भर्सन लिएर आउँदैछ र अहिले जनताहरूको पब्लिकहरूको मन जित्ने छुने यो एउटा पावरफुल सफ्टवेयर हो एफएल स्टुडियो होइन पावरफुल हो तपाईँले इजी तरिकाले यो बुझ्न सक्नुहुन्छ गर्न सक्नुहुन्छ कुनै पनि फाइललाई ल्याउनलाई गाह्रो छैन अरू सफ्टवेयरहरू जस्तो होइन यो होइन इजी तरिकाले सबै चिज नर्मल कम्प्युटरमा पनि यो मजाले चल्छ यो फाइल एफएल स्टुडियोको एकदम सानो छ तपाईँ डाउनलोड गर्न सक्नुहुनेछ आजको च्याप्टर यहीँसम्म र तपाईँहरू यति बेलासम्म हाम्रो च्यानललाई लाइक गरी हेरिदिनु भएकोमा हामी धन्यवाद ज्ञापन गर्दछु र तपाईँहरूको लागि आगामी दिनमा यो भन्दा पनि राम्रो राम्रो च्याप्टर लिएर आउने नै छु र तपाईँहरू मेरो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरी हामीलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।